राष्ट्र का मूलभूत स्वार्थहरू हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब कमजोर निरीह देशको रूपमा परिभाषित गरिदैछ? त्यो कुरातर्फ हेर्नु पर्यो नि मूलभूत रूपमा। दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यो भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी, जसमा लाखौँ जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौँ पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने, यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको ज्वरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? हाम्रो देश असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर यहाँसम्म आइपुगेको छ, तर संसदमा रहेका केही व्यक्तिहरूले कथित मनरो डक्ट्रिनको नाममा भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो, र त्यसै गरी उहाँकै पार्टीका चारजना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौमसत्ता, नेपालको हित, अखण्डता, जो देश कहिले पनि कसैको अधीनमा भएन, कुनै बेला सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा, त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। भविष्यमा म अहिले एमालेको म सदस्य हुँ। नेपालको स्वतन्त्रता स्वाधीनताको लागि मैले आजभन्दा 5-10 अगाडि यो पार्टीमा जुन पाइला टेकेँ त्यसमा म अटल छु। अब मैले पहिले पनि भनेको छु, अब यो देशको पक्षमा बोल्दा, भ्रष्टाचारको विरोध गर्दा, विधि पद्धति सिद्धान्त संविधान राष्ट्रको हितमा बोल्दा, बाह्य हस्तक्षेप नेपालमा हुन पाइँदैन, जसरी अरू देशले मेरो देश भन्छन् मैले पनि नेपाल भन्नु पाउनुपर्छ भन्दा, अब भन्नै पाउँदैन भनेर अब साह्रै गरेपछि, अब त्यो बेला त कुनै पनि कुरा सोच्न सकिने, संविधानले पनि अधिकार दिएको छ र एउटा नागरिकको त्यो अधिकार सुरक्षित नै छ।